हेलो साथीहरू, नमस्ते सबैजनालाई। हजुरहरू सम्पूर्णले एनटिआईमा स्वागत छ। आज पनि म नेप्सेको टेक्निकल एनालाइसिस लिएर यहाँसम्म उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज मैले एनालाइसिस चाहिँ तपाईँको नेगेटिभ र पोजिटिभ दुईटै पर्सपेक्टिभले तपाईँहरूलाई बुझाउने कोसिस गरेको छु। तपाईँहरूले यहाँनिर आजको दिनमा चाहिँ 0.80 अङ्कले सानो करेक्सन भएको छ। त्यसै गरी पर्सेन्टको हिसाबले हेर्नुहुन्छ भने 0.04%ले मार्केट घटेको छ भने, त्यसै गरी सेक्टरहरू हेर्नुहुन्छ भने केही सेक्टर बढ्ने र केही सेक्टर घट्ने देखिएको छ। आज आज बढ्ने सेक्टरहरू मध्ये चाहिँ माइक्रो फाइनेन्स बढेको छ, फाइनेन्स बढेको छ, त्यसै गरी डेभलपमेन्ट ब्याङ्क चाहिँ घटेको छ होइन, म्यानुफ्याक्चर अलिकति बढेको छ, त्यसै गरी होटेल पनि घटेको छ, हाइड्रो पावर घटेको छ भने केही सेक्टरहरू बढेको छ। त्यसै गरी आज क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि हामीले तपाईँको मैले पोजिटिभ हिसाबले पहिला कुरा गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर आज एउटा सेलिङ प्रेसरको क्यान्डल बनेको छ। इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बने तापनि तर हाम्रो यहाँनिर तपाईँको 2047 को एरियामा जुन सपोर्ट छ यहाँनिर दुईचोटि सपोर्ट लिइसकेको छ। यो एरियामा यदि भोलिको दिनमा घटेर आए पनि यदि यसलाई बढेर जान्छ भने त क्लियरली हामीले चाहिँ राम्रो भइहाल्यो होइन। यदि यो क्यान्डल भन्दा माथि क्लोजिङ गर्छ र भोलिकै दिनमा यहाँनिर चाहिँ एउटा ग्रिन क्यान्डल बनाएर माथि जान्छ भने हाम्रो माथिकै टार्गेट हुन्छ भनेर हामीले सजिलै अनुमान गर्न सक्छौँ। भने यदि घटेर आउँछ भने पनि तपाईँको 2040सम्म पनि यसले सपोर्ट लिन्छ भने हामीले चाहिँ पोजिटिभ नै हुनुपर्ने हुन्छ। त्यसको लागि हामीले सेयर बेचेर भाग्नुपर्ने अवस्था चाहिँ छैन यसको यो पोजिटिभ हिसाबले चाहिँ होइन। त्यसै गरी अब असार मसान त पनि अब सकिन लाग्यो। त्यसै गरी साउनको महिना प्रायः जसो मार्केट बढेकै देखिन्छ। त्यो भएर त्यस हिसाबले पनि हामीले सबै कुराहरूलाई हेर्दाखेरि पोजिटिभ हिसाबमा पोजिटिभ छ होइन। यदि घटेर आउँछ भने पनि 2045 को एरियामा सपोर्ट लिनु पर्यो र मार्केट माथि जान सक्ने सम्भावना हुन्छ र त्यस माथि जाने क्रममा चाहिँ यो हाम्रो रिसेन्टको हाईलाई पनि ब्रेक गरेर माथि जान सक्ने सम्भावना देखिन्छ पोजिटिभ हिसाबमा कुरा गर्दा। त्यसै गरी मैले यहाँनिर नेगेटिभ हिसाबमा कुरा गर्दाखेरि तपाईँलाई मैले दुईटै तरिकाले भनिदिन्छु, बाँकी डिसिजन तपाईँले आफैले गर्नुपर्ने हुन्छ। मैले यहाँनिर 1 घन्टाको चार्ट लगाएको छु। 1 घन्टाको चार्टमा तपाईँले हेर्न सक्नुहुन्छ मैले यहाँनिर इलेक्ट्रोवेभको काउन्ट अनुसार 1 2 3 4 5 यहाँनिर 1 वेभ यो कम्प्लिट भएर तपाईँको ए बी तपाईँको यो घटेर आएको ए र यहाँनिरको यो बी कम्प्लिट गरिसक्यो र सी तल आउनुपर्ने देखिन्छ। यसले तल आउन सक्छ भन्न सकिन्छ। तपाईँको सी आउँछ भने तपाईँको यहाँनिर हाम्रो यो ट्रेन लाइनको जुन सपोर्ट पनि छ त्यो र यहाँनिर यदि सी आउँछ भने 1980 को लेभलमा जुन हाम्रो पहिलाको सपोर्ट छ तपाईँले यहाँनिर डेली चार्टमा हेर्न सक्नुहुन्छ। 1980 को लेभल जुन यो हाम्रो पहिलाको सपोर्ट छ यदि यो ए यो बी र यो सी आउँछ भने 1980 को लेभलसम्म आउने र अनि बल्ल मात्रै मार्केट फेरि 1 2 3 4 5 गर्दै माथितिर लाग्ने मैले त्यसरी हेर्न सकेको छु है। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँको 1980 को लेभलमा तपाईँको सी आउँछ भने पनि त्यसपछि चाहिँ 1 2 3 4 5 गर्दै 2200 को एरिया सजिलै ब्रेक गरेर माथि जान सक्ने देखिन्छ। यो चाहिँ नेगेटिभ हिसाबले भयो र पोजिटिभ हिसाबले मैले भनिसकेँ यदि भोलिको क्यान्डललाई नै यसलाई इन्भ्यालिड गर्छ होइन, यो इन्भर्टेड ह्यामरलाई इन्भ्यालिड गर्छ र माथितिरपट्टि नै क्लोजिङ भएर माथितिर जान खोज्छ भने हाम्रो सजिलै यो रिसेन्टको 2200 को एरिया ब्रेक गर्न सक्छ। हामीले त्यसरी हेर्न सक्छौँ। त्यसै गरी बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डबाट पोजिटिभ नै छ। अस्ति 2 दिन अगाडिको चाहिँ अघिल्लो हप्ताको चाहिँ तपाईँको मिडल ब्यान्ड ब्रेक गरेको थियो, तल बस्न सकेन। रिसेन्टली तपाईँको मिडल ब्यान्डभित्र आएर बस्यो। त्यसै गरी आज पनि मिडल ब्यान्डको एरियामै छ। यदि यसभन्दा माथि नै बस्छ भने मार्केट फेरि माथि अप्पर ब्यान्डसम्म जान सक्ने सम्भावना हुन्छ। बोलिङ्गर ब्यान्डबाट चाहिँ हामीले पोजिटिभ हुन सक्छौँ। यदि भोलिको दिनमा रेड क्यान्डल बनायो र यो क्यान्डल भन्दा तल क्लोजिङ गर्छ भने मिडल ब्यान्डको बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि ब्रेक हुन्छ र तल जान्छ भने त्यसै गरी क्यान्डलस्टिक प्याटर्नबाट पनि तल जान सक्ने सम्भावना हुन्छ। तल जान्छ भने पनि हाम्रो 1980 कै लेभलमा लोवर ब्यान्डको सपोर्ट छ। 1980-90 कै एरियामा हाम्रो मार्केट फेरि पनि आउन सक्छ भनेर हामीले त्यसरी हेर्न सक्छौँ। बोलिङ्गर ब्यान्डबाट पनि दुईटै तरिकाले मैले तपाईँहरूलाई जानकारी गराएको छु है त। त्यसै गरी भोल्युमबाट हेर्नुहुन्छ भने भोल्युम चाहिँ आज बढेरै आएको छ हिजो अस्तिभन्दा होइन। भोल्युमबाट हामीले के भन्नु छैन। त्यसै गरी तपाईँको एमएसिडीबाट हेर्नुहुन्छ भने हिस्टोग्राम नेगेटिभ एरियामा अलिकति घट्छ जस्तो देखिए तापनि बियरिश क्रसओभर अझै पनि भ्यालिड छ। मार्केट चाहिँ अझै पनि तपाईँको बियरिश क्रसओभर नै छ। एमएसिडी बियरिश क्रसओभर दिएको छ है त। त्यसै गरी आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआईमा चाहिँ अहिले 55 को लेभलमा छ। आरएसआई जबसम्म 50 भन्दा तल जाँदैन तबसम्म हामीले त्यति नेगेटिभ भइहाल्नुपर्ने कुरा केही पनि छैन। यदि 60 भन्दा माथि जान्छ भने हामीले फेरि पनि मार्केटमा ट्रेन्ड आयो र अब चाहिँ मार्केट माथि नै जाने
भयो भनेर हामीले विचार गर्न सक्छौँ। हस् त साथीहरू, मैले दुईटै तरिकाले भनिसकेँ तपाईँहरूलाई। यदि पोजिटिभ भयो भने यहाँनिर हेड एन्ड नेगेटिभ हिसाबमा हेर्दाखेरि हेड एन्ड सोल्डर प्याटर्न तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर हेड एन्ड सोल्डर प्याटर्न बनाएको छ र सी तल आउन सक्ने सम्भावना 1980 को लेभलसम्म आउन सक्छ, मैले भनिसकेको छु। यदि पोजिटिभ हिसाबमा हेर्नुहुन्छ भने तपाईँको मैले यहाँनिर भनिसकेको छु, यो एरियाभन्दा तल आउँदैन भने मार्केट यही एरियाबाट माथि जान सक्छ भने रिसेन्टको 2200 को एरिया पनि ब्रेक गरेर जाने सम्भावना हाई हुन्छ। त्यसरी हेर्न सक्छौँ हामीले। अब भोलिको मार्केट हेर्नुपर्ने हुन्छ, भोलि कसरी तपाईँको मार्केटले रियाक्ट गर्छ हामीले त्यही अनुसार डिसिजन गर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद, नमस्कार।